www.eradioaudio.com. हामीसँग आज एकदम हँसाउने व्यक्ति हुनुहुन्छ, उहाँकै बोलीबाट सुरु गरौँ. अन्त के बेबे, के साह्रो भएर बसिरहेको है? एमा पुरै 90 डिग्रीमा सुतेको हो तिमी. पक्कै पनि चिनिसक्नु भएको छ, नाम पनि उहाँकै मुखबाट जाओस्. राइट, म सन्दीप छेत्री. आजकल चाहिँ त्यो वाट द फ्लपको हाउ फनी भन्ने भिडियो भएर त्यो टोनिक भन्ने क्यारेक्टर यसरी बोल्ने गर्छ. सो द्याट वाज टोनिक. तपाईँ अहिले ए रेडियो अडियो डट कमको लागि हुनुहुन्छ. म त तपाईँलाई सरसरी दुई चारवटा क्वेसनहरू सोध्न चाहन्छु प्लिज. भाउजू भन्दा पहिलो पटक कसलाई किस गर्नुभयो? भाउजू भन्दा पहिलो पटक त्योभन्दा अघि, भाउजू भन्दा अघि मैले अब त्यो भाउजूलाई गर्ने किस जस्तो किस चाहिँ अरू कसैलाई पनि गराएको छैन, तर मायाको किस चाहिँ पहिलो सुरु आमालाई गरे हो. आमालाई गर्नु भन्नुहुन्छ है. अनि बाउ भन्दै हुनुहुन्छ भनेपछि नि यो नारायण चाहिँ कहिले गर्नुहुन्छ नि? अब पहिला बाउ भनौँ, त्यसपछि नारायण गरेको खबर त आइहाल्छ नि. भनेपछि भन्नु भएको छैन? बनाइहाल्छ छैन. अनि पहिलोपटक डेटिङ कहाँ जानुभएको थियो र कोसँग? अफिसियल त्यस्तो डेटिङ भन्ने त एकदमै थाहा छैन होइन, तर फर्स्ट डेटिङ कलेजको क्यान्टिनै होला प्रायःले होइन. पहिलोपटक दारिजुगा काट्दाको अनुभव? मैले बाई द वे दारिजुगा पहिलोपटक काटेको होइन, उखलेको हो. त्यही भएर काट्न चाहिँ मैले त्यही 10 क्लास 9 9 10 ड्याडीको रेजरले काटेँ हो. पहिलोपटक मन पराएको कोही एकदम फर्स्ट क्रस भन्नु खोज्नु भएको? फर्स्ट क्रस चाहिँ मेरो अब स्कुल पढ्दाखेरि प्लस टू पढ्दाखेरि एकजना बेनर्जी म्याम भन्ने हुनुहुन्थ्यो मेरो इङ्ग्लिस टिचर. गजब मन पर्थ्यो मलाई उहाँ, लाइक आई विस आई एडमायर उहाँको. बडो असाध्यै मनपर्ने लेडी, असाध्यै मनपर्ने. कपिलको कमेडी हेर्नुहुन्छ? हेर्छु. के राम्रो लाग्छ? कपिलको सेट राम्रो लाग्छ, त्यसले कमाउने पैसा राम्रो लाग्छ होइन, अनि साथसाथै सेन्स अफ ह्युमर पनि. कपिलको होल टिम मनपर्छ. पहिलो आमदानी तपाईँले केबाट गर्नुभयो? मैले ट्युसन पढाउँथेँ, म होम ट्युसन पढाउँथेँ, अनि होम ट्युसन पढाएर कमाएको. कति वर्ष अगाडिको कुरा? अलमोस्ट लाइक 10-15 वर्ष अगाडि नै हो, 15 वर्ष अगाडि हो. तपाईँको पहिलो असफलताको कुरा गरौँ. मैले रियलाइज गरेको पहिलो असफलता भनेको एकदम बिजेको भनेको चाहिँ कान्तिपुर एफएममा आरजे सेलेक्ट हुनको निमित्त टप 20 सेलेक्ट भएको थियो, त्यसपछि सेलेक्ट भएन. त्यो बेला चाहिँ एकदम बिजा थियो. पछिल्लो समय केमा के गर्दै हुनुहुन्छ? पछिल्लो समय अहिले त करेन्टली तपाईँसँग कुराकानी गर्दैछु होइन. त्योभन्दा चाहिँ म अब टेलिभिजन, कान्तिपुर टेलिभिजनमा वाट द फ्लप भन्ने कार्यक्रम चलाउँछु, र साथसाथै अब मेरो सिनेमा आउँदैछ भाले फाइट भन्ने. सो त्यही सिनेमा स्टेज सोजहरूमा व्यस्त छु. भाले फाइटको बारेमा थोरै बुझ्न पाइन्छ? अवश्य पनि बुझ्न पाइन्छ. भाले फाइट एउटा ह्युमरस फिल्म हो, ह्युमरस सोसियल एउटा फिल्म हो, जसमा चाहिँ भनौँ न एउटा त्यसमा नायक हुनुहुन्छ कि निर्माता कि होइन? नायक भएर निर्माता भएको पनि होइन, निर्माता भएर नायक भएको पनि होइन. त्यसमा चाहिँ एउटा क्यारेक्टर छु म र बाबु बोकटी छौँ, हामी को एक्टर हौँ एकअर्काको. अहिलेसम्म कतिवटा सिनेमा गर्नुभयो? 6-7 गरेँ होला. 6-7 गर्नु गरेँ. हुन्छ सन्दीपजी, थ्याङ्क यू, रमाइलो गरेको लागि धन्यवाद. थ्याङ्क यू भेरी मच. www.eradioaudio.com.